ओम अस्मत् श्री गुरुभ्यो नमः सर्वगुरुभ्यो नमः परम गुरुभ्यो नमः गुरुविग्रहभ्यो नमः गुरुपादुकाभ्यो नमः। गणपतये पार्वतये सूर्याश्च विष्णु हरये नमो नमः। आजको विशेष दिनमा म हार्दिक आभारी भएको छु। पहिलो कुरा, एउटा सानो छोटो मात्र जानकारी चिनाजानी पनि होइन, त्यो सानो जानकारीको माध्यमबाट एउटा नारी, तसर्थ नारीत्व र स्त्रीत्व फरक हो। स्त्रीत्व एउटा विपरीत लिङ्गी मात्रै हो। नारीत्व गुण, गौण, विज्ञान, विद्याले परिपूर्ण अवस्था हो। एउटा जङ्गलमा बसिरहेको योगी एउटा सामान्य जानकारीको भरमा उसले आमन्त्रणा गर्छ। एउटा छोरी, एउटा चेली एउटा देश छोडेर अर्को देशमा आउनुहुन्छ सानो आमन्त्रणाले। त यो विषयमा आदरणीय हाम्रो खान्डो रेन्चेन डोल्माजी जो यहाँ उपस्थित भइदिनु भयो, यसमा म धेरै धेरै हृदयदेखि नै आभारी र कृतज्ञ भएको छु। साथमा उहाँ आफ्नो बहिनी र उहाँ मात्रै आउनुभएको छ। बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। साथमा मेरो योगीजी हुनुहुन्छ। उहाँ आफ्नो ठुलो दोकानदारी छ उहाँको, सबै छोडेर यहाँ क्रियाहीन, कार्यरहित, उत्तरदायित्व र जिम्मेवारीहीन जङ्गलवासीको आमन्त्रणामा उहाँ पनि उपस्थित हुनुभयो। समग्र सूर्यका सप्तकिरण र शरीरमा भएका सप्तचक्र र मर्मबिन्दु लगायतको विज्ञान हजुरहरूलाई पस्किनु भयो। वास्तवमा धर्म भनेको यो हो। धर्म विज्ञानै विज्ञानको राशि हो। तर धर्म पाखण्ड, प्रपञ्च र आडम्बर अनि षड्यन्त्र बनेर सङ्कुचित भयो। यो समस्याले गर्दा हजुर हामी र आउने सन्ततिहरूलाई धर्मप्रति नै सन्देह हुन थालेको छ। हर्षितमा यस विषयमा पनि छु आज कि मलाई लाग्थ्यो म मात्रै निकै सानो उमेरदेखि यो धर्मको विकृत भूमरीमा फसिरहेको छु जस्तो लाग्थ्यो। विक्रम सम्वत करिब 56 सालमा 54 सालमा नेपाल छोडेर 56 सालमा नेपाल फर्केमा करिब 4 वर्षको हुँदा लेह लद्दाखको हिमालय क्षेत्रमा केही वन्यजन्तुको मांस व्यञ्जनको सहारामा पनि बाँच्ने बाध्यता थियो, बाँचियो। साथमा त्यहाँको परिस्थिति र परिवेशमा घुल्दै मिल्दै यहाँसम्मको यात्रा भयो। आज यो 30 वर्ष पुरा भएको छ मेरो यात्रा। जन्मेको 6 महिनापछि म एउटा मन्दिरमा मेरो माता पिताले नै समर्पण होइन फालिएको मान्छे हुँ म। तसर्थ पनि मैले यो दुनियाँमा सङ्घर्ष गरेर मैले आफूलाई लावारिस हुनबाट बचाएर बारिसको गौरवमय इतिहास बनाउन सक्षम भएँ। वास्तवमा मलाई कसैले यो पृथ्वीमा बारिस बनाएको होइन, स्वीकारेको पनि होइन। आमाले मेरो होइन भन्नुभयो, बुवाले मेरो कसरी हुन सक्छ, 9 महिना तिमीले गर्भमा राख्यौ, तिम्रो होइन भने मेरो त हुने कुरै भएन भनेर बुवाले पनि स्वीकार्नु भएन। उहाँहरूको आफ्नो मैत्री अथवा आफ्नो के थियो, के व्यवहार थियो आफ्नो ठाउँमा छ। त यो लामो इतिहासमा हामी जस्तै हजारौं गाथाहरू महासिद्धहरूका छन्। यहाँ जाति र विभेदताको विषयमा, वर्णको विभेदताको विषयमा झगडा र लफडा अनि उल्झनहरूमा बसिरहेको परिवेश छ। हिजो भर्खरै पनि कहीँ कुनै मान्छेले बनाएको जातिका मान्छेलाई कुनै जातिका मान्छेले पढ्न दिएनन् भन्ने खबर एकदम व्यापक रूपमा 3 करोड जनतालाई पुर्याइएछ। त आज यो 5000 वर्ष 5123 वर्षको जुन गुरुजीको जन्मोत्सव छ, यो महान उत्सवमा हामी 21 जना जम्मा भएर जुन उत्सव मनाइरहेका छौँ, यो ठुलो काम हो।
तर थोरैले गरिरहेका छौँ। महत्त्वपूर्ण काम हो, त्यो पनि थोरैले गरिरहेका छौँ। किनकि त्यो सौभाग्यशाली प्रत्येक पात्रले आफ्नो इतिहास बनाउनको लागि पूर्व नै केही तपस्या र केही प्रज्ञा कमाएको हुनुपर्छ। त्यत्तिकै भिडमा जम्मा हुन पाइन भनेर मात्र पनि हुँदैन, भिड गर्छु भनेर मात्र पनि हुँदैन। खेतीयोग्य जमिन, समग्र जमिन खेतीयोग्य हुँदैन। त्यसैले इतिहासको पात्रता, इतिहासको गौरवमय गाथामा जोडिनको लागि पनि हामी योग्य बन्नुपर्ने हुन्छ। त्यसलाई शिष्यत्व निर्माण भन्छ। यहाँ कोही पनि व्यक्ति गुरुजी हामी आयौँ, हजुरले तुरुन्तै मलाई गुरु बनाइदिनु पर्यो भन्नुहुन्छ। विगत कैयौँ वर्ष म यत्रो यात्रा गर्दा हजारौँ गुरुहरूसँग सङ्गत गरियो, कुनै पनि गुरुले मलाई गुरु बनिस् भनेर भन्नु भएन। किनकि म अहिले पनि शिष्य नै छु, अहिले पनि म गुरुहरूलाई ग्रहण गर्दैछु, गुरुहरूको पद्धतिलाई ग्रहण गर्दैछु, तसर्थ म शिष्य नै हो। अझै शिष्य बन्न पनि असमर्थ छु। त यही असमर्थतालाई हुनसक्छ बिस्तारै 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 कम गर्दै लैजाउँ भन्ने विषयमा एक महान योगीको जन्मोत्सव मैले यो जीवनमा ज्ञात मलाई धेरै पहिलेदेखि भए तापनि पहिलो पटक मनाएको। यहाँ जातीयताको कुरा छैन। सिद्ध धर्म सङ्घमा कुनै जातीयताको कुरा छैन, न बुद्ध धर्म सङ्घमा जातीयताको कुरा छ। कयौँ बुद्धहरू शाक्य वंशमा जन्मिनु भएको छ, कयौँ बुद्धहरू लामाहरूको वंशमा जन्मिनु भएको छ, कयौँ बुद्धहरू हाम्रो सिद्धार्थ बुद्ध थारूको परिवारमा जन्मेको मान्छे हो। उहाँ विश्वभरिमा फैलिनु भयो। काश्यप मुनि बुद्ध त्यस्तै हजारौँ बुद्धहरूको जुन गाथा छ, केही व्यक्ति र केही समुदायले हिजो बिहान मात्रै आरम्भ भएको बुद्ध धर्म भन्छ, त्यस्तो होइन। बुद्धको नामबाट चिनिएको धर्म चाहिँ भर्खर हो, तर त्यो धर्म त पुरातन हो। हजारौँ बुद्धहरूले मानवको गुण धर्मको संश्लेषण, विश्लेषण र व्याख्या विस्तार गर्दै आएको। धर्म पनि प्रतिष्ठापन होइन, धर्मको ज्ञात गराएको। धर्म स्वतः छ, त्यो धर्मलाई ज्ञात गराउने काम मात्रै हो। तपाईहरूसँग प्रत्येकसँग गुण धर्म स्वतः छ, तर त्यसलाई बादल लगाइरहनु भएको छ हजुरहरूले। आसक्ति, आडम्बर र पाखण्डको जुन बादल लगाइरहनु भएको छ, त्यसले गर्दा त्यो धर्म छोपिएको छ, ढाकिएको छ। त्यो हटाउने काम, कलेश निवारणको काम साधना भन्दा पूर्व अभ्यास गुरुको नजिक भएर गर्नुपर्ने हुन्छ। त्यो अभ्यास जब कण्ठस्थ हुन्छ, गुरुको उपस्थिति बिना गर्न सकिन्छ, हिमालयको कन्द्राहरूमा, गुफाहरूमा एक्लै जब शोधनको प्रक्रिया हामी थाल्दछौँ, तब मात्रै कलेश निवारण हुन्छ। गुरुसँग बसेर गरेको कुनै पनि क्रियाहरू साधना हुँदैन, त्यो अभ्यास हो, त्यो आवृत्ति हो, त्यो प्रयोग हो। त्यो प्रयोगलाई स्वयंले त्यो अस्तित्वसँग, त्यो स्थिति, त्यो परिवेश र त्यो देशसँग समन्वय गरेर जब हामी साधना गर्छौँ, त्यो साधना बन्छ। अब कलेश निवारण हुन्छ र अब पात्रत्व निर्माण हुन्छ, अब शिष्यत्व निर्माण हुन्छ। अब शिष्य र गुरुमा कोही भिन्नता छैन। या उसलाई गुरु भनेर सम्बोधन गर, या शिष्य भनेर सम्बोधन गर, या बुद्ध या सिद्ध या भन्ते या अरहत केही पनि भन। अब उसलाई जे भन्दा पनि ऊ के छ? पक्का छ। पक्का छ मतलब पूर्ण छ। शिष्यत्व भनेको एउटा त्यस्तो बीज हो जो ईश्वर बन्ने मार्ग हो। ईश्वर बन्ने मतलब यहाँ दम्भ अहंकार गरेर म ईश्वर भएँ, म भगवान भएँ भन्ने हिँड्नेहरूको भिड पनि यहाँ जमात पर्याप्त मात्रामा छ। कोही इन्जिनियर पढ्दै गरेकाले आफूलाई ईश्वर भनिरहेका छन्, कसैका कपालमा जमरा उम्रेको भरमा पनि ईश्वर भन्दैछन्, कसैको तालु चिल्लो भएको कारणले पनि ईश्वर भन्दैछन्, तैँले कपाल किन पालेको भनेर कुतर्क पनि गर्दैछन्। तर्क होइन, कुतर्कले हामीलाई विजयी बनाउँछ, विजयी बनाउँछ तर अजय बनाउँदैन। कुतर्कले हामीलाई पूर्ण हुनबाट रोक्छ, समर्पण भावले हामीलाई अजय बनाउँछ, अमर बनाउँछ, शाश्वत सनातन बनाउँछ। तसर्थ समर्पण भाव हुनुपर्छ। चाहे त्यो पुत्रको आमासँग होस्, पितासँग होस्, चाहे त्यो श्रीमतीको श्रीमानसँग या श्रीमानको श्रीमतीसँग या गुरुको शिष्यसँग, शिष्यको गुरुसँग,
यो समर्पण भाव हुनै पर्ने हुन्छ। तसर्थ यी महान गुरुलाई सम्झिनुको एउटै मात्र मुख्य कारण हो सम्भवतः केही पात्रहरूमा शिष्यत्व घटोस् र समग्र व्याकरण, सम्बोध भाषा अथवा संस्कृत भाषा अथवा ब्राह्मी लिपिदेखि लिएर यी अनेकौं दर्शनहरूको मेहनत भनेको के हो भने शिष्याम ददाति विनयम भन्यो। विनय भनेको समर्पण भाव, झुक्ने नम्र भाव। विनयम ददाति पात्रताम भन्यो। विनयले पात्रता तयार पार्छ। उसले ग्रहण गर्ने, उसले सुन्ने, उसले श्रवण गर्ने, उसले सिक्ने विषयमा चासो हुन्छ, रस हुन्छ, उसमा लगनशीलता हुन्छ। विनयम ददाति धनम भन्छ। त्यस्तो व्यक्तिलाई धन जसले पनि समर्पण गर्छ। यो त गर्नेवाला मान्छे हो, यसले त काम गर्छ, यो त मेहनती पौरखी मान्छे हो। यसले कुनै पनि योगदानलाई, बलिदानलाई अनादर गर्दैन, कदर गर्छ, इज्जत गर्छ। तसर्थ यसलाई दिनुपर्छ। राजा प्रजा सबैले उसलाई समर्पण गर्छन्। अब धन छ, विद्वान व्यक्ति, ज्ञानी व्यक्ति, चर्मचक्षु खुलेको व्यक्तिले अब त्यो धनको सदुपयोग गर्छ र विशाल विशाल मदरसाहरू, गुरुकुलहरू, गुम्बाहरू निर्माण गर्छ, जहाँबाट पूर्वीय दर्शनका सर्वाङ्गीन शास्त्रहरूको अध्ययन हुन्छ। यहाँ ढुङ्गालाई देवमूर्ति बनाएर दक्षिणा चढाउने र त्यो पैसा कुम्ल्याउने ठाउँ मात्र बनाउँदैन। यहाँ त्यो बन्ने प्रक्रियाहरू बढी विकृतमय रूपमा गएका हुन्। तपाईहरुले देख्नु होला, यो अनकन्टार जंगलमा बसेको छु, कुनै देवी देवताको कुनै केही मूर्ति, कोही फोटो मसँग छैन। कारण के? किनकि यहाँ भावो देवो विद्यते भन्छ। कुनै पनि देवताहरूलाई मैले चाहे भने म बोलाउन सक्छु यहाँ र मैले अर्पण गर्न सक्छु र मलाई रिस उठ्यो भने म लट्ठी लिएर लखेट्न पनि सक्छु उनीहरूलाई। रिस किन उठ्छ? किनकि देवताहरूमा पनि कतिखेर कुनै ती पात्रहरू जसमा योग्यता हुँदैन, उनीहरूले अर्पण गरेको पुष्पाञ्जली स्वीकार्न बित्तिकै देवत्वमा पनि हाँस भएर, हाँस भनेको के बुझ्नुहुन्छ? देवत्व घट्यो, देवत्व गुम्यो। तर देव प्रतिष्ठामा छन्, तिनीहरूलाई दण्डित गर्नुपर्ने हुन्छ। योगपथ यही अद्भुत छ। मानव मात्रलाई होइन, देव र दानवलाई पनि दण्डित गर्न सक्ने, मार्ग प्रदर्शन गर्न सक्ने, काम लगाउन सक्ने उत्तरदायित्व र जिम्मेवारी छ यहाँ। योगीहरूले देवताहरूसँग के काम गर्छन्? के गराउँछन्? केही पनि होइन, काम गराउने हो। मजदुरहरू हुन् देवताहरू, तर ईश्वर मजदुर होइन। ईश्वर पराशक्ति फरक कुरा हो। देवताहरू कामदार हो, इमानदार पूर्वक उनीहरूले कार्य पूर्ण गर्छन्। तसर्थ योगीहरूले देवताहरूबाट काम गराउँछन्। त देवताहरूबाट काम गराउन सक्दैन भने त्यो योगी होइन। अनुनय विनय कसरी गरेर हुन्छ? विनय गर्न जान्नुपर्छ। आफ्नो घरको हलीसँग पनि अनुनय विनय गर्न जान्नुपर्छ भने आफ्नो घरको मुलीसँग पनि हामीले अनुनय विनय गर्न जान्नुपर्दछ। त्यो योगित्व हो, त्यो शिष्यत्व हो। त्यसले के गर्छ? कार्य सफल हुन्छ। उसलाई चाहिने जति अनुनय विनय प्रदान गर्नुपर्ने हुन्छ। त्यो पनि एउटा दान हो, त्यो पनि योग राशि हो, त्यो पनि धन राशि हो। किन त्यो पनि एउटा उसको आत्मालाई तृप्त गर्ने पद्धति हो। यसैले हामीले यो पुरातन धर्मलाई, सनातन धर्मलाई जगतभरिमा, विश्वभरिमा तटस्थ भावमा जस्ताको तस्तै बुझाउने उत्तरदायित्व रहेको छ। मूल धर्म समग्र सेमोनिजमहरू भन्छ, जुन प्रकृति पूजकहरू भन्छ, हामी सबै प्रकृति पूजक हो। त्यसलाई एक विशेष खालको गुरु परम्पराले हामीलाई अझै व्यवस्थित बनाइदिएको हो, अझै व्यवस्थित, अलि सुन्दर। त पद्मसम्भवलाई सम्झिन्छु म यहाँ। पद्मसम्भवको कार्य बहुत सुन्दर कार्य छ। त बुद्ध धर्म यहाँबाट तिब्बत सम्भोटमा गयो। महारानी भिरकुटी ताराले लगेर जानुभयो बुद्ध धर्म यहाँबाट। बुद्ध धर्म फैलाउन सकिएन तिब्बतमा। कारण के भन्दा त्यहाँका पुरातनवासीहरू, त्यहाँका आदिवासीहरूले आफ्नो पुरातन पद्धतिलाई छोड्न चाहिरहेका थिएनन्। त पद्मसम्भवलाई बोलाइयो। त्योभन्दा पहिले केही भन्तेहरू, केही भिक्षुहरू, बिहारवासीहरू पुगे। उनीहरू कार्य सफल भएनन्। दिनभरि निर्माण गरेको गुम्बा तिब्बतमा राति बिहान छैन।
ढुङ्गा पनि छैन, जग पनि खनेको छैन, माटो बराबर छ। अर्को दिन त्यस्तै, अर्को दिन त्यस्तै, यस्तै कयौँ दिन बितिसकेपछि पद्मसम्भव दुनियाँमा चम्किसकेका थिए। साम्प्रदायिकता र समूहभन्दा व्यापक रूपमा उनी फैलिसकेका थिए र पद्मसम्भव दक्षिण दिशामा छन् भनेपछि भिरकुटीले आफ्नो राज्य शासनबाट केही भिक्षु र केही सामाल बोक्ने मजदुर सहित उनलाई लिन पठाउनु भयो। त पद्मसम्भवलाई भेटियो, ल्याइयो। तर कार्य कस्तो चमत्कारपूर्वक छ। उहाँ तन्त्रको अत्याधिक धेरै प्रयोग गर्नुहुन्थ्यो आफ्नो कार्य कुशलतामा। त फर्किँदाखेरि ल तिमीहरू आउँदै गर, म जान्छु, जहाँ आगो धुवाउँछ त्यहाँ तिमी आइपुग्नु है। उहाँ कतिखेर पुग्नुहुन्थ्यो थाहा छैन। उहाँ पुगेर धुनी चेताएर मस्त बस्नुभएको हुन्थ्यो। जब भिक्षुहरू र ती भरियाहरू आइपुग्थे तातो तातो आगोबाट पानी तताएर उहाँले सेवा गर्नुहुन्थ्यो। उनीहरूले तसर्फ उहाँलाई त्यसरी तिब्बत पुर्याए र तिब्बतबाट बुद्ध धर्म विश्वभरिमा फैलिएको हो। नेपालबाट बुद्ध धर्म तिब्बत गयो, यो सत्य हो। तर तिब्बतबाट बुद्ध धर्म विश्वमा फैलायो किन? त त्यो पुरातनवादीहरूलाई पनि बुद्ध धर्मभित्र समायोजित गर्न सफल भए। त्यो ढ्याङ्ग्रो बजाउने पद्धति, त्यो शङ्ख बजाउने पद्धति, त्यो डमरू बजाउने पद्धति, त्यो ध्वजा फहराउने पद्धति, त्यो प्रार्थना गर्ने पद्धति, पूर्वजलाई सम्मान गर्ने पद्धति, त्यो समग्र पद्धतिलाई जब पद्मसम्भवले स्वीकारे तब बुद्ध धर्मलाई सहज भयो। अहिले पनि तिब्बतबाट फैलिएको लामा गुरु परम्परा र नेपालबाट फैलिएको बिहार र भिक्षु परम्परा फरक छ। हुन त लिपि मात्रै फरक हो, पद्धति सबै सम्भोटमा लेखिएका पनि पिटक ज्ञान नै हो। र पिटक ज्ञान सँगसँगै धेरै अरू ज्ञानहरू, विज्ञानहरू छ। सङ्गीत जसलाई चारै वेदको समग्र वेदी विधानहरू तिब्बतमा छ। डमरू, शङ्ख इत्यादिको समावेद। प्रकृति पुज्नु मान्नु ऋग्वेद अग्निविले पुरोहितास्य यज्ञस्य यज्ञ होताराम भन्छ। हाम्रो 11 रुद्रमा जेठो रुद्र भनेको अग्नि हो। त अग्निको पनि सम्मान छ, त्यहाँ हर कुराको सम्मान छ। त पूर्ण वैदिक छ, ऊ भाषा मात्रै फरक हो, लिपि मात्रै फरक हो, त्यो प्रत्येक विधि छ। हामी पुरातनवादी हौँ भन्ने हाम्रो समुदाय आज हाम्रो पद्धतिबाट अनभिज्ञ छ। ठेली दर्शनहरू छन् तिब्बतमा। शङ्ख कसरी बजाउने, डमरू कसरी बजाउने, घन्टी कसरी बजाउने, ध्वजा कसरी फहराउने, त्यो विधि हामीसँग छ। हामी पुरातनवादी मात्र भनेर त भएन त। त्यो हाम्रो पद्धति हामीसँग छैन भने भाइसँग भए पनि स्वीकार्नुहोस्, दाइसँग भए पनि स्वीकार्नुहोस्। त म यो दुनियाँभरिको मान्छेहरूलाई सनातन धर्मको सर्वाङ्गीनता बुझ्नु छ भने दुईटा जातिमा गएर बुझ्नुस् भन्छु। एक नेपालको नेवार प्रजाति मानवमा यस्तो सर्वोत्कृष्ट जाति हो जसमा सनातन धर्मका हजारौं हाँगा बिङ्गालाई उसले यसरी समातेर हिँडेको छ। त्यो गौरव गाथामा 1000 वर्ष एक कल्प गाउँ भने पनि कम हुन्छ। त्यसपछि सम्भोटले त्यो पुरातन पद्धति, त्यो सर्वाङ्गीन पद्धति चलाएर ल्याएको छ। लाज लाग्दैन भने, घिन लाग्दैन भने, आफूलाई कल्याण गर्ने हो भने यो पद्धतिलाई स्वीकार्नुहोस्। यहाँ बुझ्नुहोस्, यहाँ पढ्नुहोस्। पद्धति तपाईको हो, भाषा मेरो छ, लिपि मेरो छ, त्यो पनि परिस्थितिले बनाएको हो। किनकि संस्कृत भाषा विशेष गरेर, संस्कृत लिपिलाई विशेष गरेर नष्ट गर्ने कुनै कालखण्डमा कुनै प्रजातिले गरे, त्यो समयमा त्यो समग्र वेद दर्शनहरू, समग्र पूर्वीय दर्शनहरूलाई सम्भोट लिपिमा गरियो। त्यसमा मारप्पा, मेलारेप्पाको गुरुजी लगायतको योगीहरू, नारोप्पा, तिलोप्पा लगायतको योगीहरूको योगदान छ। यी महान योगीहरूको यो तपोभूमि जहाँ नारोप्पा, तिलोप्पाले तप गर्नुभएको यो तपोभूमिमा आज तपाईँहरू उपस्थित हुनुभयो, केही श्रवण गर्नुभयो, केही सुन्नुभयो, सौभाग्यशाली हुनुहुन्छ। यहाँ नारोप्पा, तिलोप्पाले योग गरे, ठिक छ, कि उनको गुफा, प्रत्येक ओडारमा उनको मूर्ति बनाएर बत्ती बाल्नु मात्र हाम्रो उत्तरदायित्व होइन। त्यो फेरि ठग धन्दा सुरु भयो। मैले देखेँ ती गुफाहरूमा, मैले केही दिनको साधनाको अनुमति चाहे, अनुमति मिलेन। ती माटाका मूर्तिहरू पनि बनेका थिएनन् त्यतिखेर। अहिले नारोप्पा, तिलोप्पाका मूर्तिहरू बनाएर केवल भेटी संग्रह गर्नुसँग मतलब होइन। ती गुफाहरूमा, ती ओडारहरूमा योगी नारोप्पा र तिलोप्पाले सिकाएको पद्धति के हो, त्यो पढ्ने, त्यो लेख्ने, त्यो गुम्बा हुनुपर्छ।
त्यो बिहार हुनुपर्छ, त्यो गुरुकुल हुनुपर्छ, न कि गाँजा भाङ धतुरो किन्ने पैसा जम्मा गर्ने मूर्ति हुनुपर्छ। यो विकृति छ। विकृति चिन्नुपर्छ, विकृति बुझ्नुपर्छ, अनि सुकृतिको प्रतिष्ठापन हुन्छ। शत्रुको शक्ति जाँच्न पर्ने हुन्छ। शत्रुको शक्ति जाँच्ने व्यक्तिले उसलाई परास्त गर्न सक्छ के। हुत्तिएर आक्रोशमा आएर उसँग कुस्ती खेल्न गयो भने काक्रो कुकुरो हड्डी भाँच्दिन्छ उसले, किनकि ऊ त आक्रोशमा हुँदैन। जति धैर्यवान हुन्छ उति नै पराक्रमी र वीर हुन्छ। जति धैर्यवान हुन्छ उति ध्यान साधनामा स्थिर हुन्छ। योद्धा र योगीको स्थिति एउटै भन्दैछु, त्यही कारणले एउटै स्थिति हो। संसारभरिका आसन सिंहासनहरू जति पनि शासन सत्तामा बनेका छन्, ती समग्र शासन सत्ताका सिंहासनहरू योगीका आसनहरू हुन्। ती उच्च स्थानबाट बसेर समग्र मानव समुदायलाई समान भावले न्याय गर्न सक्नु र तिनीहरूलाई शिक्षा दीक्षा प्रदान गर्न सक्नु। ती योगीहरू, ती राजाहरू जसले समग्र समाजलाई पूर्ण शैक्षिक पद्धतिहरू प्रदान गर्दथे, त्यो पद्धति टुटेको छ। हामी त कहाँ भोटेलाई पढाउँछौँ वेद भन्छ, तैँले नपढाएर के हुन्छ? तैँले जो पढेको छैनस् त्योभन्दा बढी भोटेले पढिरहेछ, म त त्यहाँ गएर पढ भन्छु, हैन? यहाँ मैले बहिनी आएको कारणले मात्रै प्रशंसा गरेको होइन, किनकि मैले पनि सकेसम्म अनुसन्धान गरेको छु, सकेसम्मको अन्वेषण गरेको छु। मैले चलेका बुद्ध दर्शनका लेखकहरूको अध्ययन गरेको छु र मेरो गुरु महाराजको आशीर्वादले पनि त्यस्तो पात्रहरूको संगत पनि केही हदसम्म गरेको छु। अझै पनि अपुरो छु। हामी पुरातनवादी हौं भनेर घमण्ड मात्र गरिरहेका छौं। एउटा ध्वजा कसरी सिउने आउँदैन हामीलाई। देउताको थानमा ध्वजा कसरी सिलाएर चढाउने भन्ने आउँदैन। निशान कसरी गाड्ने भन्ने आउँदैन। हामी पुरातनवादी भनेर मात्र हुँदैन त। त्यो पद्धति, त्यो परम्परालाई साकार स्वरूप दिनको लागि सिद्धकुलम, गुरुकुलम र गुम्बाहरूले महत्त्वपूर्ण भूमिका निभाउनुपर्छ। न कि यहाँ उपाध्याय बाहुन र जैसी बाहुन भनेर नागरिकलाई, मानव समुदायलाई शिक्षाबाट वञ्चित गराउनुपर्छ। द्राविडको योगीलाई सम्भोटको प्रेम प्रदान भएको छ। आज सम्भोटका दुईजना नानीहरू आएर एउटा समुद्र तटमा एउटा लावारिस आमा बाउले फालिएको एउटा बच्चा जो महासिद्ध बनेर चिनिए, 10 आलवार 12 आलवारमा उहाँलाई सबभन्दा ठुलो मानेर पूजिन्छ। तर जन्म परम्पराको हिसाबमा गुरु परम्परा पछि बनेको, कमाउन खान सजिलो हुन्छ भनेर यो चाहिँ वास्तवमा उनीहरूको कोही गुरु परम्परा होइन। यी 12 जना आलवारहरू लावारिस नै छन्। भूतयोगी, सरयोगी, महतयोगी र योगी वाहनहरू यिनीहरू लावारिस हुन्, चम्केका ताराहरू। त्यसमा 5औं नम्बरमा षट्कोप पराङ्कुश सूर्य हुनुहुन्छ। षट्कोप पराङ्कुश सूर्य कसरी नाम रह्यो? 6 क्रियाहरू, प्रकृतिका 6 वटा क्रियाहरूले उनीमाथि हुकुम गर्न सकेनन्। जन्मिन बित्तिकै बच्चा रुन्छ, कराउँछ, चिच्याउँछ, भोक लाग्छ उसलाई। जन्मिने बित्तिकै उसलाई भोक लाग्छ। हेर्नुहोस्, याद गर्नुहोस्, किनकि उसले 9 महिना जुन गुफा प्राप्त गरेको छ, त्यो परम तपस्याले प्राप्त गरेको, त्यो गुफामा कुनै पनि अभाव छैन। तर उसले आमाको नाभिबाट छुट्टिन बित्तिकै पृथ्वीमा अब अभाव सुरु भयो। रुन्छ ऊ आमाको स्तनपान गर्नको लागि। आजको आमाहरू आमा नै होइन, नारी त हुनु सम्भावनै छैन, किनकि बच्चालाई 6 महिना 2 वर्ष स्तनपान गराउन नसक्ने कि नारी हुन् तिनी? तिम्रा स्तन बनेको नै तिम्रा सन्ततिका लागि हुन्। तिम्रा स्तनहरू सुडौल र सारा बनाइराख्नको लागि होइन। यदि त्यस्तो हो भने त माटोको बनाइदिन्थ्यो, ढुङ्गाको बनाइदिन्थ्यो, हड्डीको बनाइदिन्थ्यो। त शरीरका हरेक नसाबाट, रगतको माध्यम हुँदै, पसिनाको माध्यम हुँदै, अन्न र फलफुलको माध्यमबाट त्यो दूधमा परिणत हुने त्यो विज्ञान, त्यो भण्डार तपाईलाई त्यत्तिकै प्रदान गरेको होइन। आजको नारीहरू नारी नै छैन। स्त्री जातिलाई धिक्कार छ। ती धिक्कार, यति धेरै धिक्कार छ ती नारी, ती स्त्रीहरूप्रति कि तिनी स्त्रीहरू केही बन्न लायक नै छैनन्। न श्रीमती बन्न लायक छन्, न गुरु आमा बन्न लायक छन्, न बहिनी भन्न लायक छन्, न भाउजू, कुनै उपाधि दिन लायक कि स्त्रीहरू छैनन्।
प्रत्येक उपाधिको एउटा विज्ञान र उत्तरदायित्व छ, किनकि पहिलो खुड्किलोमै उनी उक्लिनन्, त्यो हो आमा। सम्भवतः अहिले त संस्कृतका विद्वान एकजना नारीले पुरै 9 महिना पनि गर्भमा बस्न दिएनन् एउटा बच्चालाई, 7 महिनामा पेटको सर्जरी गरेर उनले बच्चालाई जन्माए। भने उनले 9 महिना उसलाई गर्भमा रहने अवसर पनि प्रदान गरिन्। 6 महिना उनी आफूलाई विद्वान भन्छन्। के सिकाउँछिन् उनले? त विद्वानहरूको त यो गति छ, सामान्यको के गति? म सधैँ तरुणी हुनुपर्छ। तरुणी हुनको लागि केवल तिम्रा स्तनले मात्र काम गर्ने होइन, तिम्रा हरेक शरीरका बिन्दु बिन्दु र चक्र सँगसँगै तिम्रो मनोभावनाले काम गर्ने हो। त आमा बन्नको लागि, नारी बन्नको लागि यी गुण राशिहरूको आभूषण निर्माण गर्नुपर्छ र गौरवशाली हुनुपर्छ। आमा यत्तिकै हुँदैन, नारी यत्तिकै हुँदैन, तब पूजनीय छ। त्यत्तिकै नारीहरूलाई पूजेको छैन। यो हाम्रो गुरु परम्परामा त ती महान वेश्याहरू छन् जसलाई गणिका, नगरवधु भनिन्छ। महान, बुझ्नुस्, के बुझ्न सक्नुहुन्छ? के बुझ्छ यो दुनियाँले भन्दै सुरुमै वेश्या भन्न बित्तिकै अब तपाईँले बुझ्नै चाहनुहुन्न। महान हुनुहुन्छ उहाँहरू। पिङ्गला लगायत। वशिष्ठ कसका छोरा हुन्? एक नगरवधुका छोरा हुन् उनी। पिङ्गला जो महान योगिनी, एक नगरवधु हुन् उनी। बुझ्नुहुन्छ नगरवधु भनेको के हो? त्यही शरीरको माध्यमबाट, यौन व्यवसायको माध्यमबाट जीवनयापन गर्ने, तर पनि त्यो ठाउँमा रहेर पनि धर्मको जग, धर्मको धुरी नहल्लाइकन जीवनयापन गरेका ती महान नारीहरूलाई हामीले भन्दा वेश्या भन्छौँ। तर बिहान बेलुकै सम्झेर उहाँहरूलाई फुल र जल अर्पण गर्छौँ। किन? त्यहाँ पनि धर्म रहेछ भने। धर्मरहित कुनै पनि दुनियाँ छैन। चाहे वेश्यालय होस्, चाहे पुस्तकालय होस्, प्रत्येक ठाउँमा धर्म छ। धर्म विज्ञान हो, धर्म उत्तरदायित्व हो, धर्म गुण राशि हो, पाखण्ड र प्रपञ्च धर्म होइन। त बुद्धले मैत्रेय र प्रेमको कुरा गर्नुहुन्छ। बुद्धको धम्मपदमा 5औं मन्त्रले बुद्ध भन्नुहुन्छ, यी सबै कुराहरू हामीमा अवगुण छन्, अपूर्णता छ। यहाँ योगी पल्नु सम्प्रदाय, ओल्नु सम्प्रदायमा जुधिरहेको छ। यो हुँदाहुँदै आज त यस्तो सम्मको झगडा छ कि छोरा र छोरीको मात्र होइन, केटा र केटीको झगडा छ। अब हेर्नुहोस् त संसार कहाँ जान्छ? एउटा अनिवार्य सम्बन्ध नर नारीको, भाइ बहिनीको, श्रीमान श्रीमतीको, साला भिनाको, दिदी भाइको इत्यादि यति धेरै धर्महरू छ नर नारीको। उनीहरूको धर्महरू छ, उनीहरूको सम्बन्धहरू छ। छोरा मान्छे देखेपछि पर बस्नुपर्ने अवस्था छ, छोरी मान्छे देखेपछि पर यसो काक्र कुक्रुक लक्रुक लुक्रुक भएर बस्नुपर्ने छ। कतै उनले छोएर छोयो कि भन्लिन् कि भन्ने। यो कहाँ जाँदैछौँ हामी? धर्म विज्ञानवादी भन्दैछौँ। फेरि अपरिहार्य सम्बन्ध र अपरिहार्य विषय र जिम्मेवारीबाट वञ्चित हुँदैछौँ। नारी र पुरुष विहीन हामी रहनै सक्दैनौँ। त्यो नारी र पुरुष युक्त हुनको लागि या भाइ बहिनी या आमा छोरा या देवर भाउज कुनै पनि सम्बन्ध हुनुपर्ने हुन्छ दुनियाँमा, या गुरु शिष्य। त विकृति धेरै छ। विकृतिको कुरा नगरौँ, किनकि मैले त 30 वर्षको यात्रामा करिब 26-27 वर्ष विकृतहरू देखेको छु। तर त्यो विकृतभित्रबाट मैले कुबेरले सुनको चिम्टाले त्यो फोहोर राशिबाट रत्न राशि झिके जस्तो मैले पनि गुण राशिहरू थोरै थोरै जम्मा गर्दै संग्रह गर्दै यहाँसम्म आइपुगेको। यदि त्यो अवगुण राशिहरूको किचडबाट म गुण राशि संग्रह नगरेको भए यो 27 वर्षको यात्रामा म कति विक्षिप्त हुन्थेँ होला, कति विक्षिप्त भए पनि होला। विक्षिप्त भएको ज्ञात भएर सम्हाल्ने कोसिस र सम्हाल्न सफल पनि भयो होला। यही काम हजुरहरूले गर्नुपर्ने हुन्छ। यही काम हो। मेरो एकजना मित्र हुनुहुन्छ श्रीराम दाहालजी, उहाँले एउटा सर्ट मुभीमा काम गर्नुभएको छ भन्नुभयो, गरेको छु भन्नुभयो। के नाम भन्नुभयो योगीजी? सफाई गर्ने। यहाँ नेपालमा के भन्छन् झाडु लाउने मान्छेलाई? कुचिकार। नगर सफा गर्ने, झाडु मार्ने मान्छे। समाजको परिवर्तनकारीहरू भनेको
केवल बम बारुद पड्काउन सिकाउनेहरूलाई परिवर्तनकारी भन्दैन, समाजमा फूल वर्षाउन सिकाउने, समाजमा मैत्री भाव कायम राख्न सिकाउनेहरूलाई झाडुकार अथवा सफाईकर्ता भन्छ। बुद्धको मार्गमा या सिद्धहरूको मार्गमा या ऋषिहरूको मार्गमा जति पनि हामी लागेका छौँ समाजको कल्याणार्थ, प्रकृति र सम्पदाको संरक्षणार्थ, हामी झाडुवाला हौँ। मैले यो कल्पना मात्रै गर्थेँ, म त झाडु लगाउने मान्छे त हो, आखिरी मगज बिग्रेको छ, मगजमा फोहोर छ, तिनीहरूको निकाल्नु छ, अथवा समाजमा कुरीति छ त्यसलाई निकाल्नु छ। म मनमा सोच्थेँ, मेरो मित्रले काम पनि गरिसक्नु भएको रहेछ। त्यो विश्वको कई कुनामा देखाइयो त्यो मुभी, करिब 27-28 सेकेन्डको। उहाँको निकै लामो योगदान छ मसँग, श्रीराम दाहालजी। हाम्रो एउटा वीर घोर परम्परा अथवा अघोर परम्परा दुईटै छ, एउटा फूल र पुष्पबाट पनि, एउटा अकल्पनीय बलिदानको परम्परा पनि छ। यो मस्टो परम्परा जो बुद्ध धर्ममा सम्भोटमा लामा गुरुको रूपमा, वज्र गुरुको रूपमा चलेको छ, हाम्रो यता धामी झाँक्रीको रूपमा चलिआएको छ। यो विशाल मस्टो परम्परा, मस्टोमा पनि लामा गुरु, भोटे गुरु भन्ने हुन्छ। उसले भोटको भाषा बोल्दछ, चाहे क नपढेको मान्छे होस्, भोटे भाषा बोल्छ। त भोटे भैँसीलाई भोटको समग्र वेद भैँसीलाई पढाइदिन्छ त्यो लामा गुरुले, त्यो हाम्रो झाँक्री अथवा धामीले। तिमी घमण्ड गर्दैछौ म वेदको ज्ञाता हो, हामी वैदिक हो, हामी संस्कृति र हामी ब्राह्मण हो भन्छौ भने तिमी मेरोमा वेद पढ्न आउँदैनौ। म भैँसीबाट वेद पढाउँछु भनेर ज्ञानेश्वरले आफ्नो भैँसीलाई बोलाएर ल यहाँ बस, यहाँ आसनमा बस, चारै वेद पाठ गर है भनेर भैँसीबाट वेद पाठ गराइदिए। त योगीहरू यसरी चुनौती दिन्छन् अभिमान र अहङ्कारलाई चूर बनाउनको लागि। त यहाँ जातीयता छैन। प्रकालसुरी जब यस्तै विद्वत मण्डलहरूको भिडमा वेद पाठ हुँदै थियो, प्रकालसुरी कुन जातको हो थाहै छैन, हिँड्दै हुनुहुन्थ्यो र म जस्तै एउटा अभिमानीले आफ्नो बटुकहरूलाई वेद रोक, त्यो अर्को जाति आयो त्यसको कानमा वेदको मन्त्र पर्नुहुन्न भनेर मैले वेद रोकिदिएँ। तर प्रकालसुरी यहाँबाट, भक्तिसार सुरी यहाँबाट अलिकति पर जानुभयो, वेद कहाँ रोकिएको थियो, अब वेद पुरै अल्झियो। न अघिबाट सर्छ, न बीचबाट सर्छ, न अन्त्यबाट सर्छ, वेद नै चलेन। त मुसुक्क हाँस्नुभयो फर्केर भक्तिसार सुरीजी, मुसुक्क हाँस्नुभयो। वेद खुल्यो र उहाँलाई ल्याएर आसनमा राखेर पञ्चामृतले उहाँको चरण पादलाई